एन्ड यहाँ रहेछ हाम्रो ट्रु वायरलेस इयरबड जुन चाहिँ एक्सिस कम्पनीको हो। एन्ड यो भिडियोमा चाहिँ यसको अनबक्सिङ प्लस यसको क्विक रिभ्यू दिनेवाला छु कस्तो छ यो प्रोडक्ट एन्ड यो प्राइस पनि चाहिँ कतिको राम्रो छ भनेर पनि तपाईँलाई भन्नेछु। एन्ड यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 2400 रुपिसमा अहिले दराजको सेलमा चलिरहेको छ एन्ड नर्मली यो चाहिँ 2500 को प्राइस रेन्जमा रहिरहेको हुन्छ दराजमा। एन्ड यो प्रोडक्टको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा हुनेछ म एक्सिस कम्पनीको। एन्ड अब चाहिँ यसलाई अनबक्सिङ गरौँ हामी। एन्ड सिम्पली यहाँनिर चाहिँ ऱ्यापर रहेको छ एन्ड हामीलाई केही पनि चाहिँदैन यस्तो खोल्न सक्छु प्लास्टिक फालिदिउँ। एन्ड बक्स इज क्वाइट प्रिमियम रहेको छ 2500 यो बक्स यो प्राइस अनुसार चाहिँ एकदम राम्रो बक्स रहेको छ भन्नुपर्दाखेरि चाहिँ। एन्ड यु क्यान सी द बक्स कन्टेन्ट एन्ड यहाँ रहेछ यसलाई साइडमा राख्दै हामी अहिले चाहिँ साइडमा देखिन राखिदिनु होइन जुनमा चाहिँ यहाँनिर एक्सिस कम्पनीको उयो रहेको छ युजर म्यानुअल जुन चाहिँ हामी पढ्नु पर्दैन वी आर जिनियस यु नो एन्ड यसको इयर टिप्सहरू यहाँनिर पाउनुहुन्छ तपाईँहरू कानको फिटिङ कतिको छ त्यही अनुसारको लाउन सक्नुहुन्छ। एन्ड अर्को भनेको यहाँनिर चार्जिङ केबल रहेको छ एन्ड केबल नट इट इज माइक्रो युएसबी रहेको छ जुन चाहिँ यु क्यान सी तपाईँहरूको मोबाइल चार्जरबाट पनि चार्ज हुन्छ बेसिकली। एन्ड फाइनली हाम्रो प्रोडक्ट रहेको छ यहाँभित्र चाहिँ विच इज क्वाइट कम्प्याक्ट एन्ड जुन चाहिँ एकदमै राम्रो हो क्या यो साइज चाहिँ। एन्ड लेट ओपन इट एन्ड यहाँ हेर्नु सक्नुहुन्छ एक्सिसको ब्रान्डिङ साथमा आउँछ फोकस इट पुरै म्याट फिनिसको साथमा एकदम राम्रो छ क्या यो चाहिँ। एन्ड सिम्पली तपाईँहरूको अगाडि म यसलाई खोलिदिन्छु एन्ड यु वाउ भाई साहब कुछ ज़्यादा नहीं हो गया मतलब कुछ भी। सो दामी छ बक्स चाहिँ एन्ड हाम्रो इयरबड यहाँ रहेछ यु क्यान सी विच इज सो कम्प्याक्ट एकदम राम्रो छ। एन्ड यहाँनिर पनि एउटा प्लास्टिक रहेछ जुन चाहिँ हामी यहाँ झिकिदिन्छौँ यसलाई यसलाई लाम। यहाँनिर पनि प्लास्टिक रहेछ यो पनि झिकिदिउँ हामी। वाउ यु क्यान सी कस्तो फिटिङ आइरहेछ। दामी चाहिँ फिटिङ अनुसार चाहिँ तपाईँको फोन इयरमा चाहिँ एकदम इजिली एकदम कम्फर्टेबल टाइपको फिटिङ लिन्छ। सो कुनै त हुन्छ नि जबरजस्ती घुसाएको जस्तो हुँदैन एकदम कम्फर्टेबल फिटिङ चाहिँ यसको चाहिँ। एन्ड यसलाई कसरी अन गर्ने त्यो चाहिँ हेर्नै पर्ने रहेछ है जुन चाहिँ हामीले अब हेर्नुपर्छ। ओ यसलाई अन गर्न चाहिँ बेसिकली यहाँनिर थिचिरहनु पर्दो रहेछ यहाँनिर सेन्सरले चल्छ यहाँ कुनै बटमहरू छैन यसमा पनि कुनै तपाईँले बटम पाउनुहुन्न यहाँनिर तपाईँले चार्जर इन्डिकेटर पाउनुहुन्छ। एन्ड यसलाई पनि सिम्पली थिचिरहनु पर्दो रहेछ यहाँनिर सानो बत्ती बल्दो रहेछ यु क्यान सी इट। एन्ड अब हामी यसलाई सिम्पली ब्लुटुथबाट कनेक्ट गर्छौँ एन्ड ब्लुटुथबाट कनेक्ट गर्नु पहिला। एन्ड अब सिम्पली एउटा गीत सुनौँ है कस्तो चाहिँ छ सुन्न सक्नुहुन्छ। सो अब चाहिँ यसलाई म सिधै युज गर्छु एकछिन है एन्ड ओभरअल गेमहरू पनि खेल्छु एन्ड भिडियो पनि हेर्छु गीत पनि सुन्छु। एन्ड आफ्टर द्याट म एउटा क्विक रिभ्यू दिनेवाला छु कि कतिको राम्रो साउन्ड क्वालिटी चाहिँ कति के छ भनेर। सो विल मिट इन आफ्टर सम टाइम एन्ड आफ्टर युजिङ अ वाइल आई एम रियली इम्प्रेस विथ दिस प्रोडक्ट एकदम त प्रिमियम एकदम त कम्फर्टेबल रहेको छ यो चाहिँ कुनै तपाईँलाई कान दुख्ने आउने प्रब्लम हुँदैन एकदम त कम्फर्टेबल रहेको छ यो भन्नुपर्दाखेरि चाहिँ। एन्ड यसको साउन्ड कुरा गर्नुपर्दाखेरि चाहिँ वान अफ द बेस्ट साउन्ड अन्डर 2500 को इयरबड मध्ये चाहिँ यो एउटा पर्न जान्छ। एन्ड आई एम रियली इम्प्रेस्ड एन्ड मलाई एकदम त राम्रो लाग्यो। म बेसिकली म्युजिकहरू भिडियोहरू धेरै हेर्ने गर्छु त्यही भएर पनि त्यसको लागि त एकदम त राम्रो युज छ। एन्ड मैले गेम पनि खेलेर हेरेँ एन्ड गेम खेल्दा पनि कुनै डिले थिएन फुट स्टेपहरू मजाले सुन्न सक्नुहुन्छ पब्जीहरूमा पनि एन्ड फ्री फायरहरूमा पनि। सो एकदम त राम्रो लाग्यो मलाई चाहिँ यो एन्ड गेमिङ गर्दा पनि तपाईँले युज गर्न सक्नुहुन्छ एन्ड ओभरअल डे टु डे युजमा त एकदम त राम्रो हुन्छ। एन्ड तपाईँहरू जिम गर्नुहुन्छ त्यतिखेर तपाईँ पसिने पसिने आउँछ तपाईँ यो के गर्नु बिग्रिन्छ होला सोच्नुहुन्छ भने पनि कुनै प्रब्लम छैन। यो पनि IP-X4 स्वेट प्रुफको साथमा आउँछ जुनले गर्दा तपाईँहरूको यो इयरबड चाहिँ पसिनाहरू आउँदा पनि कुनै प्रब्लम हुँदैन तपाईँ युज गर्न सक्नुहुन्छ मजाले नै। एन्ड तपाईँहरू कल पनि युज गर्न सक्नुहुन्छ कलमा पनि मैले कल पनि ट्राई गरेँ साथीहरूलाई फोन गरेँ त्यो लाइकन एकदम राम्ररी जान्छ साउन्ड एन्ड तपाईँहरू साउन्ड पनि एकदम राम्ररी क्याप्चर गर्छ एन्ड तपाईँ साउन्ड पनि मजाले सुन्न सक्नुहुन्छ। एन्ड यस्तो गर्मी छ यो कोठामा एन्ड यस्तो गर्मीमा मैले पसिनै पसिना छु फेन युज गर्न सक्दिनँ किनकि
साउन्ड उयो आउँछ, फ्यानको साउन्ड आउँछ, त्यही भएर यस्तो गर्मी भिडियो सुट गरिरहेको छु। यसको लागि यतिको इफोर्टको लागि चाहिँ लाइक थिदिनुलाई भिडियोलाई, यहाँ च्यानल पनि सब्सक्राइब गर्नु होला। भाइ साहब कुछ ज़्यादा नहीं हो गया ये? मतलब कुछ कपी जुन हुन्छ नि एप्पलको जुन चाहिँ एकदम त पपुलर छ नेपालमा, जुन चाहिँ 3-4 महिना युज गर्ने बित्तिकै बिग्रिन्छ क्या। लङ टर्म युज गर्न अनि तपाईँको पैसा पनि राम्रो कुरामा लाउनु चाहनुहुन्छ भने चाहिँ दिस इज द मोस्ट भ्यालु फर मनी प्रोडक्ट अन्डर दिस 2500 वायरलेस इयरबड। सो तपाईँहरूलाई प्रोडक्ट चाहियो भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा रहेको छ दराजको, त्यहाँबाट डाइरेक्ट किन्न सक्नुहुन्छ। या फेरि एक्सिस कम्पनीको इन्स्टाग्रामको ह्यान्डल पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिनु छु, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति नै रहेको। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। एन्ड च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु, सो द्याट यसरी नयाँ भिडियोहरू च्यानलमा आइरहन्छ। एन्ड विल मिट इन नेक्स्ट भिडियो भन्दै बाइ बाइ।